जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 425 औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नेपाल सरकारद्वारा प्रदत्त विभिन्न कार्यदेशमध्ये सीमा सुरक्षा जस्तो चुनौतीपूर्ण जिम्मेवारीलाई निर्वाह गर्दै संगठनका हरेक राष्ट्र सेवकहरू पेसागत दक्षताका अलावा प्रचलित कानुनको स्पष्ट ज्ञान एवं मानव अधिकार र नागरिकको नैसर्गिक हक अधिकारका बारेमा समेत सधैँ अध्यावधिक रहनुपर्ने बताउनु भएको छ। उक्त कुरा उहाँले हालै मात्र प्रदेश नम्बर 1 झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टर र सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेडक्वार्टरको उद्घाटन गर्नुहुँदै बताउनु भएको हो। सो अवसरमा महानिरीक्षक खनालले उपस्थित राष्ट्र सेवकहरूलाई इमान्दार, अनुशासित, वफादार, नैतिकवान र व्यावसायिक भई आम नागरिकको सेवा, सहयोग, सुरक्षा तथा उद्धारमा लाग्न निर्देशन समेत दिनुभएको थियो। सोही क्रममा महानिरीक्षक खनालले बोर्डर आउटपोस्ट केचनाको निरीक्षण गर्नुका साथै परिसरमा आयोजित वृक्षारोपण कार्यक्रममा समेत सरिक हुनुभएको थियो। उहाँले मातहतका बोर्डर आउटपोस्टहरूको समेत स्थलगत अवलोकन तथा निरीक्षण गर्नुहुँदै कार्यरत राष्ट्र सेवकहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत मङ्सिर 26 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी नियमावली 2072 नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सशस्त्र प्रहरी उपरीक्षक दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। कार्यक्रममा उहाँले आफ्नो मन्तव्य राख्नुहुँदै अनुशासित, इमान्दार अनि सेवाप्रतिको निष्ठाभाव राखी कर्तव्य पथमा निरन्तर लागेर सम्मानजनक तवरले अवकाश ग्रहण गर्ने हरेक राष्ट्र सेवकहरूले सङ्गठनबाट मात्र नभई राज्यबाट समेत महसुस हुने गरी सम्मान प्राप्त गर्ने बताउनु भएको थियो। सोही क्रममा उहाँले सङ्गठन वर्तमान स्थानसम्म आइपुग्नुमा अग्रजहरूको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्नुहुँदै अवकाश पश्चात पनि सक्रिय रही सामाजिक सेवाभावका कार्यहरू गर्दै सङ्गठनलाई पनि सुझाव, सल्लाह तथा सहयोग गर्न सकिने भएकाले सङ्गठन र आम जनता बीचको सम्बन्धमा थप सुमधुरता ल्याउन सकिने बताउनु भएको थियो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू एवं अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसै गरी प्रदेश नम्बर 3 स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई वाहिनी मुख्यालय मातहतको इकाइमा कार्यरत रही अवकाशपूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी अधिकृतलाई भने सोही वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनदीप श्रेष्ठले दर्जानी चिन्ह प्रदान गर्नुभएको उक्त वाहिनीले जनाएको छ। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले हालै मात्र जुडीबेला 2 रौतहटमा शीतलहरबाट प्रभावित स्थानीय बासिन्दालाई राहत वितरण गरेको छ। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालको प्रमुख आतिथ्यतामा सम्पन्न राहत वितरण कार्यक्रममा 223 थान पोलर ब्ल्याङ्केट र त्यति नै सङ्ख्यामा झुल वितरण गरिएको थियो। कार्यक्रममा सङ्घका पदाधिकारीहरू तथा सदस्यहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ अफ्रिकी मुलुक दक्षिण सुडानको जुबा र बोरमा 7 दफाको फोम पुलिस युनिटको रूपमा कार्यरत सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको मेडल परेड कार्यक्रम सम्पन्न भएको छ। अन्मिसका डेप्युटी एसआरएससी मिस्टर ग्वाङ कुङको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त मेडल परेड कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै कुङले संयुक्त राष्ट्रसङ्घको शान्ति सुरक्षा जस्तो महत्त्वपूर्ण कार्यलाई परिणाममुखी बनाउँदै लैजानका लागि नेपाली शान्तिकर्मीले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। समारोहका विशेष अतिथि ओआइसी पुलिस कमिश्नर
मुतासेम आल्माजालीले आफ्नो मन्तव्य राख्नुहुँदै फर्म पुलिस युनिटका कर्तव्य तथा जिम्मेवारीहरूमा बढी मात्रामा चुनौती भइरहेको सन्दर्भमा आइडिपी क्याम्प तथा पिओसी साइटहरूमा हुने धेरैजसो परिस्थितिहरूमा फर्स्ट रेस्पोन्डरको रूपमा नेपाली एफपियुको जिम्मेवारी वहन उत्कृष्ट रहेको चर्चा गर्नुहुँदै आम पुलिस फोर्स नेपालका एफपियु सदस्यहरूको व्यावसायिकता, अनुशासन र सक्रिय सुरक्षा व्यवस्थाको लागि धन्यवाद समेत दिनुभएको थियो। मेडल परेड समारोहमा अनमिस नेप एफयु वान जुबाका कमान्डिङ अफिसर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कुमार न्युपानेले संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको तर्फबाट प्रेषित शुभकामना सन्देश वाचन गर्नुका साथै आफ्नो मन्तव्य समेत प्रस्तुत गर्नुभएको थियो। विपद उद्धार कार्यमा सशस्त्र प्रहरी बल नेपालले जुन अग्रसरता देखाएको छ त्यसमा हातेमालो गर्दै हालै मात्र नेपाल रेड क्रस सोसाइटीले विभिन्न विपद उद्धार उपकरणहरू सशस्त्र प्रहरी बल नेपाललाई उपलब्ध गराएको छ। यही पौष 13 गते सिनामङ्गल स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणमा आयोजित एक कार्यक्रमका बीच सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत रहनुभएका उपत्यका स्थित नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष डाक्टर नेत्र तिमसिनाले विपद उद्धार सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै नायब महानिरीक्षक अर्यालले रेड क्रस सोसाइटी जस्ता विभिन्न निकायहरूको सहयोगबाट नै उद्धारकहरूको हौसला अभिवृद्धि हुने र प्राप्त उद्धार उपकरणहरूले कार्यक्षेत्रमा अझ प्रभावकारी रूपमा कार्य सम्पादन गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै रेड क्रसका अध्यक्ष डाक्टर तिम सिन्हाले विपदका बेला सशस्त्र प्रहरी बल नेपालले सरकारवाला निकायहरूसँग आवश्यक समन्वय गर्दै उद्धार कार्यमा देखाएको तत्परताको मुक्त कण्ठले प्रशंसा गर्नुहुँदै समुदायमा सबैभन्दा पहिला पुग्ने सुरक्षा निकाय र रेड क्रस कर्मी भएकाले विपद प्रति कार्यका क्षेत्रमा सरकारवाला निकायले समन्वयात्मक रूपमा काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश प्रसाद ढकालले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरी, नम्बर 5 भिन्ध्यवासिनी वाहिनी मुख्यालय रूपन्देही, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नम्बर 22 गण गुहेश्वरी भक्तपुर र नम्बर 25 गण चण्डिका पर्वतमा विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 स्थापित सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म छाङ्ग्रुमा कार्यरत सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको हालै मात्र स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल एपिएफ अस्पतालबाट खटिएको चिकित्सा टोलीले उक्त गुल्म साथै बोर्डर आउटपोस्ट दुम्लिङमा कार्यरत सशस्त्र प्रहरी राष्ट्र सेवकहरू लगायत केही स्थानीय सर्वसाधारणहरूको समेत स्वास्थ्य चेक जाँच गर्नुका साथै औषधि समेत वितरण गरिएको दार्चुला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गणले जनाएको छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालको महिला क्रिकेट टिम द्वितीय हुन सफल भएको छ। दाङको लमही स्थित राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न प्रतियोगितामा सेमी फाइनलमा सुदूरपश्चिम प्रदेशको महिला क्रिकेट टिमलाई हराउँदै फाइनल प्रवेश गरेको नेपाल एपिएफ महिला क्रिकेट टिम फाइनल खेलमा प्रदेश 1 6 रनले पराजित हुँदै प्रतियोगिताको उपविजेता घोषित भई 3 लाख राशिको पुरस्कार जित्न सफल भएको थियो। प्रतियोगितामा ब्याटिङतर्फ एपिएफकी ज्योति पाण्डे बेस्ट ब्याटर र बलिङतर्फ एपिएफकै करुणा भण्डारीले बेस्ट बलरको उपाधिसहित नगद रु 10,000 राशिको पुरस्कार जित्न सफल भएका थिए। दर्शकवृन्द, अब विपद सम्बन्धी गतिविधि। जाडो याम बढेसँगै मौसमी प्रतिकूलताका कारण बढ्ने शीतलहर, हुस्सु एवं हिमपात आदिबाट बच्नका लागि सशस्त्र प्रहरी इकाइहरूबाट विभिन्न स्थानमा जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न भएका छन्। यसै क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी वाहिनी मुख्यालय रूपन्देही मातहतका विभिन्न गण, सुरक्षा बेस तथा बिओपीहरूले आआफ्नो जिम्मेवारी क्षेत्रमा रहेका विद्यालय तथा पाएक पर्ने स्थानहरूमा गई स्थानीय बासिन्दाहरूलाई बढ्दै गएको चिसो, मौसमी असर, जाडो याममा लाग्न सक्ने विभिन्न प्रकारका रोगहरू तथा त्यसबाट बच्ने उपाय सम्बन्धी
चेतनामूलक कार्यक्रमहरू आयोजना गरिएको नम्बर 5 बाहिनी मुख्यालयले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी विविध गतिविधिहरूको। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गढमा तहत बोर्डर आउटपोस्ट पृथ्वीनगर र पाठामारीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्ती टोलीले खस्नाकौल गाउँपालिका साथ पाथिभरा सामुदायिक वनमा अवैध रूपमा शिकार खेल्दै गरेको अवस्थामा सोही गाउँपालिका साथ खुट्टामारी बस्ने वर्ष 32 मनिष माङमुलाई 2 थान भरुवा बन्दुक, 8 थान छर्रा र टल्ली केप तथा लाइटर सहित पक्राउ गरी आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय झापामा बुझाएको गढले जनाएको छ। कञ्चनपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको गस्तीले बेतकोट नगरपालिका साथ सुडा स्थित पूर्वपश्चिम लोकमार्गमा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ भित्राइएका करिब 54 लाख मूल्य बराबरका विभिन्न मोडेलका 139 थान मोबाइल सेटहरू बरामद गरी आवश्यक कारवाहीका लागि गड्डा चौकी स्थित भन्सार कार्यालयमा बुझाएको गणले जनाएको छ। पर्सा जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ हेडक्वार्टरले भन्सार छली अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 6 लाख मूल्य बराबरका लत्ता कपडा तथा खाद्य वस्तुहरू साथै ओसार पसारमा प्रयोग गरिएको मोटरसाइकल समेत बरामद गरी आवश्यक कारवाहीको लागि वीरगन्ज स्थित भन्सार कार्यालयमा बुझाएको जनाएको छ। सिरा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस गोलबजारबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले गोलबजार नगरपालिका 2 फतिङ्गा डाँडामा दुर्लभ वन्यजन्तु सालकको अवैध रूपमा तस्कर गरिरहेको अवस्थामा फेला पारी डिभिजन वन कार्यालय लाहानमा बुझाएको जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल अस्थायी सुरक्षा बेस रतनपुरी लालबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले 12 जिल्ला निजगढ नगरपालिका 12 रामथली स्थित बोहरा डाँडा र हरि डाँडामा अन्दाजी 15 कट्ठा जमिनमा लगाइएको अवैध गाँजा फडानी गरी नष्ट गरिएको जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गढले जनाएको छ। सावधान, के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्, सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851720 फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारवाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेली चलचित्र बिरायको बाटोको 5 भाग। स्वीकार गर्नुहोस्। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया, मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया, गाई वस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो बाटो, गाई वस्तु चराउँदै हिँड्ने यो अग्लो। अनि तिमी मलाई नै भेट्न कसरी आइपुग्यौ त यहाँ? सशस्त्र प्रहरी बल नेपालमा अहिले भर्ती हुनको लागि नयाँ भर्ना खुलेको छ अरे दाई, के रहेछ भनेर बुझ्न आएको नि। हाम्रो सङ्गठनमा आबद्ध हुनको लागि यससँग सम्बन्धित कुराहरूको बारेमा जानकारी पनि राख्नुपर्छ है। एकपटक सम्झेर हेर्नुहोस् त दाई, यी गाउँले अनि आम नागरिकले हजुरप्रति कति धेरै ठुलो आशा राखेको छ। हुन त हो भाइ,
यहाँ आफ्नो पहिचान त छ, तर कुनै ठुलो उपलब्धिमूलक प्रगति गर्न सकिएन। ठिकै छ नि त, तँ यहाँ बसेर सेवा गर, बिहोर्नु त परिहाल्छ नि, त्यसै अभिभावक हुन पाइन्छ र। हो, त्यही बिहोर्नुपर्छ भनेर त मैले जागिरबाट राजीनामा दिन लागेको नि। राजीनामा रे के हो, तेरो दाइले त जागिर पो छाड्दैछ त। छोडेको मात्रै पुगिसक्यो उतै। हामीले त बल्ल हिजो मात्रै थाहा पाउँदैछ भाइ। यस्तो राम्रो सङ्गठनप्रति पोजिटिभ विचार राख्ने मान्छे एकासी कस्तो परिवर्तन आएर जागिर छोडेको त। दशा भन्ने कुरो बाजा बजार आउने होइन, कुदकुदाए गयो उतैतिर, छाडिदियो कुरा। दाई कता छ त? दाई त विदेश गइसक्नु भयो नि जागिर छाडेर। ए होइन, हुँदा खाँदाको जागिर छोडेर त्यसलाई किन विदेश जानु पर्यो नि? खै बा, अब मान्छेको मति बिग्रेपछि के लाग्छ र, जति सम्झाउँदा पनि मानेन, यतै केही गर्नुपर्छ भनेर सम्झाउँदा पनि भएन, उतैतिर राम्रो हुन्छ भनेर उतैतिर जानुभयो। हेलो। हेलो रमा। हजुर, आरामै हुनुहुन्छ? सन्चै छु। तपाईँ भर्खर विदेश गएको मान्छे, किन टेन्सन दिनु भनेर नभनेको नि? अनि तपाईँलाई त्यहाँ खान बस्न काम कस्तो छ? हेर न, म यहाँ आएको पनि यत्रो 20-22 दिन भइसक्यो, जुन कामको लागि भनेको थियो त्यो काम पनि होइन रहेछ, मलाई त्यहाँ बस्न साह्रै गाह्रो भइरहेछ। के रे, काम राम्रो छैन रे? अनि काम खान बस्न सबै राम्रो छैन भने त किन बस्नु पर्यो त्यहाँ? यता बा पनि बिरामी भइरहनुहुन्छ, यतै आउनुहोस् अब। त्यसो भनेर कहाँ हुन्छ रमा, त्यति राम्रो जागिरलाई जिन्दगीभरिको लागि बिसाएर सारा जगतलाई हँसाएर छाडेर आएँ, अब यहाँबाट फर्किँदा ती सबैले के भन्लान्, कसरी अनुहार देखाउन्? भन्नेले त जे पनि भन्छन्, भन्नेले भन्छन् भनेर त्यो बिरानो मुलुकमा आफूलाई नै बन्धक बनाएर के का लागि लड्ने? तपाईँ छिटो फर्किनुहोस्, हामी दुवैजना मिलेर कुनै काम गरौँला। तपाईँ चाँडै आउनुहोस्, तपाईँको हामीलाई धेरै आवश्यक छ। तिमी धेरै चिन्ता नलेऊ, बाको अनि बच्चा बच्चीको राम्रोसँग ख्याल गर, तिमीलाई म बेला बेलामा फोन गर्दै गरौँला। अहिले म जान्छु, यताको एकजना एजेन्टले नयाँ ठाउँमा काम मिलाइदिन्छु भनेको छ, त्यसलाई भेट्न जानुपर्छ। एजेन्ट सेजेन्ट कसैलाई भेट्नु पर्दैन, तपाईँ छिट्टो फर्किनुहोस्, यताको केही चिन्ता लिनु पर्दैन। भनिदिएको छु है, त्यो चाहिँ विचार गर्नु, छिट्टो फर्किनु नि। ल भाउजू, म लाग्छु अब, भरे बेलुकाको ड्युटी पनि भेटाउनु छ। अहिले जान लाग्नु भएको र, अझै एक दुई दिन बिदा मिलाएर बसेको भए हुन्थ्यो नि, त्यति दिनसम्म बुवालाई पनि अलिक सन्चो हुन्थ्यो कि। त्यसरी मिल्दैन नि भाउजू, मेरो जस्तै समस्या अरू साथीहरूको पनि हुन्छ, समस्या परेको बेला सङ्गठनले फेरि कसैलाई रोकेको पनि छैन, सबैले आफ्नो समस्याको समाधान गर्न पाएका छन्, फेरि सकेसम्म आफ्नो समस्याको समाधान गर्ने नै त हो नि। हुन्छ बाबु, बुवालाई गाह्रो भयो भने म हजुरलाई फोन गर्छु नि। बालाई गाह्रो भयो भने हाम्रो अस्पतालमा लिएर जानु होला, अनि म सिधै त्यतै आउँछु। साँच्ची दाई जानु भएको त महिनो दिन नै भयो, फोन गर्नुभएको छैन दाईले? 4-5 दिन अगाडि फोन गर्नुभएको थियो, दाईको काम राम्रो छैन रे, दाईलाई गाह्रो भइरहेछ त्यहाँ। राम्रो छैन रे, किन, के भयो र दाईलाई? भएको त केही पनि छैन बाबु, अहिलेसम्म काममा लाग्नु भएकै छैन रे, यहाँबाट कामको फिक्स भनेर जानुभएको तर त्यत्तिकै भनेका रहेछन्, उहाँ कामको फिक्स नै रहेन रहेछ। मैले त दाईलाई यहीँ आउन भनिदिइसकेँ। ठिकै छ त भाउजू, धन्न दाईको पेन्सन पाकेको थियो, नत्र त घर नै घाटको हुने रहेछ नि। यस्ताहरू धेरै छन् सङ्गठनलाई चटक्क माया मारेर जानेहरू, फेरि सबैको राम्रै हुन्छ भन्ने पनि त छैन नि। खै, हामीलाई नै नराम्रो हुनुपर्ने। छोडिदिनुहोस् भाउजू अब यो कुरा, दाईलाई बरु यतै बोलाउनु होला, दाजुभाइ मिलेर केही गरौँला, केही पर्यो भने मलाई फोन गर्नु होला, अहिलेलाई म लागे। हुन्छ बाबु, राम्रोसँग जानु। किन दाई, किन दाई,
नमस्कार सन्चै हुनुहुन्छ? नमस्कार, सब ठिकठाक छ भाइ। अनि कहिले आयो? गाउँघरतिर त देखेकै छैनौ त। म तालिममा गएको थिएँ दाइ, तालिम सकेर आएको। अनि फेरि यस्तो अवस्थामा कहाँ गाउँ गाउँ डुल्दै हिँड्नु त? खै के भन्ने भाइ, मानिसहरूले अवस्था नर्मल भए जस्तै गरी सबैतिर चलपल सुरु गरिसके। छोड यी कुरा, यसो गाउँघरतिर आएको बेलामा हामीहरूसँग पनि भेटघाट गर्नु पऱ्यो क्या भाइ। देशको अवस्थाको बारेमा वास्तविक कुरा त तिमीहरूलाई पो थाहा हुन्छ त। त्यही त दाइ, अवस्था सहज भए पनि यो महामारी रहँदासम्म हामीले अपनाउनु पर्ने सुरक्षाका कुराहरू चाहिँ अपनाउनु पर्छ दाइ। फेरि महामारी कहाँ कन्ट्रोलमा आएको छ र? झन् अहिले त विश्वका विभिन्न देशहरूमा नयाँ प्रकृतिको भाइरस देखिएका समाचारहरू आइरहेका छन्। तपाईँले पनि मास्क लगाउनुहोस् दाइ, लिनुहोस्। हो त भाइ, कन्ट्रोलमा आउनु त टाइम लाग्छ नि। अनि अहिले तिमी चाहिँ कहाँ जान लागेको त? घरमा एउटा डकुमेन्ट लिनु थियो, अब युनिट फर्किन लागेको दाइ। अनि भाइ, तिम्रो साथी के सबै त जाहिर छोडेर विदेशतिर पो गयो अरे त, होइन? के साँच्चै गएको हो र? हो त दाइ, गयो, एक महिनै भइसक्यो। ए कस्तो छ रे त उता काम? के कस्तो छ कुन्नि? नराम्रो भयो त यस्तो जाहिर छोडेर के जान्थ्यो र? खै दाइ, हामी साथीहरूलाई केही खबर गरेको छैन। यतै देशको सेवा गर्न पाएको छस्, नजा, यतै राम्रो हुन्छ भनेर धेरै सम्झाएकै हो हामीले, मानेन। अब अलिक वर्ष दुःख गरेर आफ्नो र छोराछोरीको भविष्य राम्रो गराउनलाई केही कमाइ हुन्छ भनेर आश बोकेर गयो दाइ। ए भाइ, तिमीहरूको जागिर भनेको आम्दानीको बाटोभन्दा पनि सेवाको बाटो हो। नेपाली जनताको सेवा गर्न जो गोइले कहाँ पाउँछ सिद्धिमिति? फेरि राष्ट्र सेवा गर्न त ठुलो छाती चाहिन्छ नि। सुरुमा भर्ना हुँदा काँचो माटो हुन्छौ तिमीहरू। तिमीहरूलाई आकार दिँदा दिँदा छातीमा गोली खान तयार हुने बहादुर राष्ट्र सेवकहरू पो हो त तिमीहरू। अनि यस्तो बहादुरीपूर्ण काम गर्ने नेपाली आमाका सन्तानहरू पैसा कमाउने नाउँमा विदेशी भूमिमा आफ्नो पौरख बेच्न जानुहुन्छ र? हो नि दाइ, यही कुरा त मैले कति सम्झाएँ उसलाई। फौजी सङ्गठनमा त भर्ना भएदेखि नै म होइन हामी भन्ने भावनाको विकास हुनुपर्छ भन्ने कुरा सिकाइन्छ नि दाइ। म मात्रै सफल भएर हुँदैन, हामी सबै सफल हुनुपर्छ भन्ने भावना हामी सम्पूर्ण फौजीहरूमा हुन्छ। देश र जनतालाई आपद विपद पर्दा संरक्षण गर्ने, आफू जोखिम मोलेरै भए पनि सकुशल उद्धार गर्ने, दुश्मनसँग कसरी लडाइँ लड्ने भन्ने जस्ता कुराहरू हामीलाई आधारभूत तालिम गर्दादेखि नै सिकाउँदै आएको हुन्छ दाइ। यसका लागि सामूहिक भावनाको विकास हुनु मुख्य कुरा हो। हो त नि भाइ, फेरि उसले त राम्रो राम्रो तालिमहरू धेरैवटा सम्पन्न गरिसकेको थियो, होइन र? तालिम धेरै गरिसकेको थियो, तालिममा सिकेका ज्ञान सिपहरूलाई यहीँ प्रयोग गर्न छोडेर विदेश गइहाल्यो। त्यति बेला मलाई गर्व लाग्थ्यो, हाम्रो गाउँका भाइहरू केशव तिमी यस्तो पुण्य प्राप्त गर्ने काममा सहभागी भइरहेको छौ भनेर। खुसी लाग्थ्यो तिमीहरूले गर्दा हाम्रो गाउँको शान अझ बढिरहेको छ भनेर। देश र जनताको सेवा गरेर यहीँ बसेको भए हुन्थ्यो, किन गएको होला? खै दाइ, हामीले धेरै भनेकै हो। उसको बुवा श्रीमती र उसको भाइले पनि धेरै सम्झाएका हुन्, अनि हामीलाई पनि सम्झाइदिनु पर्यो भनेको भएर मैले र अफिसमा सरहरूले पनि धेरै सम्झाएकै हो। ऊ अलि जे कुरामा पनि बढी आशावादी हुने खालको छ। विदेश गएपछि सजिलै कमाइन्छ, जीवन सुखी हुन्छ, खुसी हुन्छ भन्ने सोचाइले गएको होला। छोडिदिनुहोस् दाइ, आउनुहोस् एकछिन बिसाउनु ढुङ्गामा बसेर कुरा गरौँ, अनि जाउँला नि। ल बसौँ दाइ। ल भाइ, तिमीले चाहिँ राम्रै गर्दैछौ, उसले जस्तै बिचैमा बाटो चाहिँ नबिराउनु नि फेरि। हुन्छ नि दाइ, म आफ्नो शरीर र क्षमताले भ्याएसम्म देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने प्रतिबद्धताका साथ सक्रिय छु। राष्ट्र सेवालाई बिचैमा छोडेर परदेशी हुने रहर कति पनि छैन दाइ मलाई। फेरि राष्ट्रको सिन्दुर जो कोहीले कहाँ लगाउनु पाउँछ र? त्यो त भाग्यमानीले मात्रै लगाउनु पाउँछ नि। यसमा हाम्रो पहिचान छ, चिनारी छ, अनि हामीले गर्वका साथ भन्न पाउँछौँ कि हामी सशस्त्र प्रहरी राष्ट्र सेवक हौँ। र म जस्तोसुकै आपद विपदमा परेका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्नका लागि हर हमेसा प्रतिबद्ध छु, तयार छु दाइ। आहा, कति बुझ्ने मान्छेहरू है तिमीहरू, कति मार्मिक कुरा भन्यो भाइ। साँच्चै देशप्रतिको माया भएको मान्छे भनेर त यसरी देखिन्छ नि। यति मात्रै कहाँ हो र दाइ, राम्रोसँग काम गर्दै गयौँ भने
भोलि आफ्नो पालोमा बडुवा पनि आउँछ। देशका साथै विदेशका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा गई सेवा गर्ने अवसर पनि पाउँछु। म सशस्त्र प्रहरी कर्मचारी भएकै नाताले त परदेशमा समेत गई सेवा गर्ने अवसर मिल्छ नि भाइ। ल भाइ, तिम्रो कुराले एकदमै मन छोयो मेरो। भतिजालाई पनि सशस्त्र प्रहरीमा जाइरहनको लागि अभिभूत गराए भाइ। उसले पनि नेपालमै बसेर देश र जनताको सेवा गरोस् भन्ने चाहना छ मेरो। हुन्छ दाई, म अर्को पटक बिदामा आएको बखत सम्झाउला, मानिहाल्छ नि। बरु मलाई फोन गर भन्नु होला, म फोनबाटै भए पनि सम्झाउला। अहिलेलाई लागौँ। हुन्छ दाई। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो।